पहिलो प्रतियोगी भाइ हबिन खवानीलाई हबिन आफ्नो प्रस्तुति राखेर बिदा भइसक्नु भएको छ। अब दोस्रो नम्बरको क्रममा शारदा माध्यमिक विद्यालयका छात्रा कक्षा 10 मा अध्ययनरत छात्रा युना छेत्रीलाई म आफ्नो प्रस्तुति राखिदिनको लागि म अगाडि बोलाउँदैछु। धन्यवाद शिक्षकज्यूलाई, आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि निर्णायक मण्डल गुरुवर्ग तथा मेरा प्रिय प्रतिस्पर्धी साथीहरू। म शारदा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा युना छेत्रीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज मिति 2082 साल 9 महिना 25 गतेका दिन मङ्गला गाउँपालिकाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिने अवसर पाउँदा आफूलाई निकै भाग्यमानी ठानेकी छु। विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुभएकोमा मङ्गला गाउँपालिकाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्ने मूल मन्त्रलाई शिरोधार्य गरी सभाध्यक्ष महोदयको अनुमतिले म विद्यार्थी जीवनदेखि राष्ट्रिय जिम्मेवारसम्म शीर्षकमा आफ्ना महत्त्वपूर्ण बनाएर राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, अरूले भन्ने गर्छन् विद्यार्थीको काम त केवल किताब पढ्ने र परीक्षा उत्तीर्ण गर्ने मात्र हो, राष्ट्र निर्माणको काम त मन्त्री नेता वा ठुला ओहदाको मानिसको मात्र हो। तर म भन्छु यो सोच गलत हो। राष्ट्रिय जिम्मेवारी कुनै पद होइन, यो त एउटा भाव मात्र हो जुन विद्यार्थी जीवनको पहिलो दिनदेखि नै सुरु हुने गर्छ। हामीले पढ्ने प्रत्येक अक्षरले देशको भविष्य लेखिरहेको हुन्छ। त्यसैले राष्ट्रका लागि हामी र हाम्रा लागि राष्ट्र भन्ने भावनाका साथ अघि बढौँ। आजको लगनशील विद्यार्थी नै भोलिको समृद्ध नेपालको नायक हुनेछ। हामीले आफ्नो घर, विद्यालय र सानो समुदायप्रति जिम्मेवारको महसुस गर्छौँ र त्यो भावना नै ठुलो भएर देशप्रतिको जिम्मेवार बन्न जान्छ। एउटा संवेदनशील, इमान्दारी र कर्तव्यपरायण मानिस बन्न पनि सिक्नुपर्छ। राष्ट्रिय निर्माण भनेको ठुला कारखाना र ठुला भवन मात्र नभएर एउटा शिक्षित, अनुशासित र देशप्रेमी युवाको निर्माण हो। हामी आजका विद्यार्थीहरूले आफूलाई केवल पढ्ने मेसिनका रूपमा नभएर एउटा सामाजिक प्राणी, एउटा राष्ट्र निर्माताका रूपमा हेर्नुपर्छ। विद्यार्थीको कलमले नै राष्ट्रको भाग्य लेख्छ। हाम्रो आजको परिश्रम, हाम्रो सङ्कल्प र हाम्रो सेवाभाव नै भोलिको नेपालको मजबुत आधार हुनेछ। आउनुहोस् हामी सबैले आफ्नो विद्यार्थी जीवनलाई राष्ट्रिय कर्तव्यको पहिलो पाठको रूपमा लिउँ र देश उन्नतिको यात्रामा आफूलाई पनि सहभागी बनाऊ। हामीलाई समाजसँग जोड्ने र राष्ट्रप्रति प्रेम जगाउने, सामूहिक हितको कार्य गर्न सिकाउने विद्यार्थी जीवन नै राष्ट्रिय जिम्मेवारीको परीक्षण केन्द्र हो। यति धेरै प्राकृतिक सम्पदाको धनी देश भएर पनि विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्र कसरी बन्न सक्छ भन्ने विषयमा आजका जिम्मेवार विद्यार्थीले सोच्नु आवश्यक छ। केवल डिग्री हासिल गर्नु जिम्मेवारी होइन, देशको समस्या पहिचान गरी समाधानको पहल गर्नु वास्तविक जिम्मेवारी हो। म के गर्छु भन्दा मैले देशका लागि के गर्न सक्छु भन्ने भावना जगाउनु आवश्यक छ। स्वामी प्रपन्न आचार्यले भन्नुभएको छ, उठ्नुहोस्, जाग्नुहोस् र लक्ष्य पुरा नभएसम्म नरोकिनुहोस्। हामी पढेर ठुलो भएपछि विदेश पलायन हुनुभन्दा आफ्नै मातृभूमिको माटोमा पसिना बगाउने अठोट गर्नुपर्छ। त्यसैले आजदेखि नै हामीले विद्यार्थी भन्दा पनि राष्ट्रिय निर्माताको रूपमा हेर्नुपर्छ। आज हाम्रो लक्ष्य केवल नोकरी पाउनु होइन, एउटा असल समाज निर्माण गर्नु हो। हाम्रो कर्तव्य भनेको नेपाल, हाम्रो राष्ट्रलाई सबैभन्दा ठुलो बनाउनु हो। अन्त्यमा हाम्रो हातमा कलम छ, हाम्रो मस्तिष्कमा नवीन सोच छ, हाम्रो हृदयमा देशप्रतिको ज्वाला छ। आउनुहोस् हामी सबैले यो दृढ सङ्कल्प गरौँ कि म आफैबाट सुरुवात गर्छु, मेरो परिवारबाट विस्तार गर्छु र मेरो राष्ट्रको सेवामा समर्पित हुन्छु। यही नै हाम्रो राष्ट्रप्रतिको सबैभन्दा ठुलो जिम्मेवारी हो।
जिम्मेवारी हो। म आज कस्तो विद्यार्थी हुँ भन्ने प्रश्नको उत्तरमा भोलिको राष्ट्र कस्तो हुन्छ भन्ने उत्तर लुकेको हुन्छ। त्यसैले आजका जिम्मेवार विद्यार्थीबाट नै भोलिको समृद्ध राष्ट्र बन्छ भन्ने मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।